खेलकूद मन्त्रालयले निर्माणाधीन रहेको खेल पूर्वाधारहरूलाई निरन्तरता दिन स्थानीय तहहरूलाई आवश्यक बजेट विनियोजन गर्ने जनाएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा खेलकूद मन्त्रालयमाथिको विनियोजित बजेटका विषयमा उठेका प्रश्नको जवाब दिँदै शिक्षा मन्त्री देवेन्द्र पौडेलले एक स्थानीय तह एक पूर्वाधार निर्माण गर्ने अवधारणा अनुसार निर्माणाधीन रहेको खेल पूर्वाधारहरूलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षमा 171 वटा पालिकामा नै बजेट जाने प्रस्ताव गरिएको जानकारी दिनुभएको हो। उहाँले स्थानीय तहमा खेल पूर्वाधार निर्माणका लागि कार्यविधि अनुसार मन्त्रालय सार्वजनिक सूचना जारी गरी स्थानीय तहबाट नै उपयुक्त स्थानको छनौट गरी पूर्वाधार निर्माणका लागि प्रस्ताव माग गरिएको र सोही प्रस्तावका आधारमा मापदण्ड पुगेका स्थानीय तहहरूलाई बजेट विनियोजन गरिएको समेत बताउनुभयो। त्यस्तै उहाँले खेलकुद र खेलाड़ीहरूको विकास विद्यालय तहबाट नै विकास गर्नका लागि विद्यालयहरूलाई खेलकुद उद्यम स्थलका रूपमा विकास गर्न यसै आर्थिक वर्षबाट एक विद्यालय एक खेल मैदान प्रस्ताव गरिएको जानकारी दिनुभयो। उहाँले निर्माणाधीन पूर्वाधारलाई प्राथमिकतामा राखिएको र नयाँ पूर्वाधारलाई पनि अघि बढाउने दावी गर्नुभयो। जग्गाको स्वामित्व प्राप्त हुन नसक्दा डोरपाटन हाई अल्टिच्युड ट्रेन्डिङ सेन्टर मदन भण्डारी रंगशाला लगायत केही आयोजनाहरूमा पूर्वाधार निर्माणका लागि बजेट विनियोजन हुन नसकेको मन्त्री पौडेलको भनाई छ। प्रारम्भिक रूपमा कुनै पालिकालाई कम र कुनै पालिकालाई बढी पर्न गए तापनि अन्तमा सबै पालिकाको समान रूपमा बजेट प्राप्त गर्ने बेहोरा समेत सम्माननीय सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय सभामध्ये खेलकुद र खेलाडीहरूको विकास विद्यालय तहदेखि नै गर्ने उद्देश्यले विद्यालयहरूलाई खेलकुदको उद्यम स्थलको रूपमा विकास गर्न यसै आर्थिक वर्षबाट नमुनाका रूपमा एक विद्यालय एक खेल मैदानको कार्यक्रम प्रस्ताव गरिएको छ। निर्माणाधीन अधुरा पूर्वाधारहरूको निर्माण कार्यलाई प्राथमिकतामा राखिएको छ। साथै नयाँ योजनाहरू धेरै थप गर्न र नसकिएको र माननीयज्यूहरूले माग गर्नुभए बमोजिम सबै योजनाहरू समेट्न नसकिएको साथै ढोरपाटन हाई अल्टिच्युड ट्रेनिङ सेन्टर मदन भण्डारी रङ्गशाला लगायत केही आयोजनाहरूमा जग्गाको स्वामित्व प्राप्त हुन नसक्दा पूर्वाधार निर्माणका लागि बजेट विनियोजन हुन नसकेको बेहोरा पनि यस सम्मानित सदन मार्फत माननीय खेलकुद मन्त्री महेश्वर जङ गहतराज बक्सिङ फेडरेशन अफ रसिया र रसिया फेडरेशनको खेलकुद मन्त्रीको निमन्त्रणामा रुस प्रस्थान गरेपछि शिक्षा मन्त्री पौडेलले उक्त मन्त्रालयका बारेमा उठेका प्रश्नको जवाफ दिनुभएको हो।